गाई को खोले उजाल राख्यौँ त्यहाँदेखि खन्यो दिनुलाई दिनु भन्दा भन्दै डुबी गएछ छोरा उजाल लग्यो आँगनमा के गर्नु घरदेखि निस्किँदा 2000 मात्रै थियो साथमा पैसा अहिले छैन साथमा 1000 पनि छैन अब घरमा नि बिजोक फुच्चाहरू मात्रै छ 13 वर्षको ठुलो चाहिँ छ अलिकति उपाय केही लागेन सर माया मार्ने सन्तान कसैको नहुने छ माया लाग्छ देखेपछि अब भइसक्यो छोराको ज्यान जोगाउनु पऱ्यो तपाईँको नाम बताइदिनुहोस् न तुला कुमारी कुन ठाउँबाट आउनुभयो तपाईँ जिल्ला भजपुर चम्पे गाविस भोजपुर जिल्लाबाट यहाँ काठमाडौँ सुषमा मेमोरियल अस्पतालमा चाहिँ आफ्नो छोरालाई उपचार गर्नको ल्याउनु भएको छ पहिला बिहान 4 दिन बस्यौँ 4 दिन बस्दाखेरि उपचार भएन कुन ठाउँ सुरुमा भन्दा गाईको खोले थियो गाईको खोले उचाल राख्यौँ त्यहाँदेखि खन्यो दिनुलाई दिनु भन्दा भन्दै डुबी गएछ छोरा डुब्दाखेरि दाजुहरू पनि खेलिरहेको थियो यसो पछाडि फर्केर हेर्दा डुबिरहेको छ उचाल लग्यो आँगनमा के गर्नु त्यहाँदेखि यतिकै लुगाले मेलाइँदा लगाएको लुगाले ल्यायौँ उपचारको लागि त्यहाँदेखि पाएन अनि सरासरी आएको विराटनगर विराटनगर भन्दा नि घोपा गयौँ घोपा नलिनु भयो घोपादेखि अनि विराटनगर गएको विराटनगर नि सकिनँ त्यहाँदेखि गयौँ अनि त्यही पनि अब के खोइ विराटनगरमा उपचार नहुनेपछि चाहिँ काठमाडौँ पठाइदिनु भयो अनि कति खर्च लाग्यो विराटनगरसम्म पुर्याउँदाखेरि भोजपुरदेखि भोजपुरदेखि विराटनगरसम्म 40 लाग्यो यहाँ आइकन 61,000 के गर्नुहुन्थ्यो पहिला मेला गएको बेला त्यस्तो घटना घटेको रहेछ किसानी नै किसानी अब सुनलाई चारो दिनु भन्दाखेरि त्यस्तो भयो अनि त्यहाँदेखि आफूलाई पनि हतार बुवा पनि उता बैठक थियो बैठक दिनै आफ्नो मेलाको मेलाको मेला हिँड्यो कि तपाईँको श्रीमान चाहिँ के गर्नुहुन्छ खेती नै खेती किसान नै अनि त्यहाँदेखि त्यही दिन धान बोक्ने खेताल थियो नि सर अनि जस्तो अब तपाईँले उपचार गर्न यहाँसम्म ल्याउनु भयो तपाईँ एक्लै आउनु भएको कि को को आउनु भएको तपाईँसँग दिदीलाई लिएर इलाम बस्नुहुन्छ दिदी त्यहाँ चाहिँ दिदीलाई लिएर आएको अनि लिएर आउँदा सरासरी फोनको भरमै ऊ पनि आउनु घुमेको छैन त विराटनगर पुग्यौँ श्रीमान पनि नडुल्ने म पनि नडुल्ने म झन् मोबाइल चलाउनु जान्दिनँ पढे लेख पनि छैन मेरो अनि उसमा मात्रै भयो फोनकै भरमा हामी त्यहाँ विराटनगर पुग्यौँ विराटनगरसम्म चाहिँ केमा जानुभयो तपाईँहरू गाडीमा गाडीमा एम्बुलेन्सहरू पाइँदैन पाइँदैन हाम्रो 4 घन्टाको बाटो छ 4 घन्टाको बाटो हिँडेर जानुभयो उता घरदेखि 4 घन्टा लाग्छ बस भेट्नुलाई अनि आयौँ 4 बजी बाटो लागेको थियो लेगुवा बस्यौँ लेगुवा बसेपछि अनि त्यहाँदेखि आएको चिकित्सकले चाहिँ के भन्नुभएको छ डक्टरहरूले के भन्नुभएको छ उहाँको अवस्था
खै उहाँहरू त अब के भइसक्यो, राम्रै गर्नुपर्छ भन्छ, अब आफ्नो सहयोग पनि छैन। अब त्यति पनि हिसाब पैसा खोजेर ल्याएको। हामी अब घरदेखि निस्किँदा 2000 मात्रै थियो साथमा, सुरुमा। अनि त्यहाँदेखि दिदी फोन गरेर अनि दिदी लाउनु भयो त्यहाँदेखि, अनि फेरि ब्याङ्कदेखि उधार खोजेरै ऋण गर्नु, ऋणमा। अहिले दिनमा चाहिँ कति खर्च भइरहेको छ? अब उपचारको कुरा छ, औषधिहरू, उपचारको लागि, अपरेसनको लागि अब 10,000, 3,000, अब अझ 2 चोटि लाग्छ होला अपरेसनको लागि। अनि पैसा अहिले छैन साथमा, 1,000 नै छैन। के पैसा, एक पैसै छैन तपाईँसँग? अनि अब कसरी गर्नुहुन्छ त उपचार? खोइ अब उतादेखि सिफारिस चाहिँ ल्याएको छौँ, फेरि फोटो कपी चाहिने अरे, अब त्यो पनि भएन, हामीलाई वास्तै छैन, थाहै थिएन त्यस्तो। अब के गर्नु, अस्पतालले के निशुल्क त्यस्तो गरिरहेछ त? छैन, अहिलेसम्म गरेको छैन। उनीहरू त भइसक्यो निको पार्नु भन्छ, आफ्नो साथमा छैन, के गर्नु। अब घरमा नि बिजोक फुच्चाहरू मात्रै छ, 13 वर्ष ठुलो चाहिँ छ। कतिजना हुनुहुन्छ घरमा? 4 जना, बुवासँग 5 जना, बुढाबुढी हुन्छ, सासु ससुरा बसी खाने। मेलापात गरेरै गुजारा गर्नुहुन्थ्यो? मेलापात गरेरै बनी गर्नुपर्छ। अब त तपाईँ त यहाँ अब जसरी घटना घट्यो, छोरालाई हेर्न यहाँ अस्पतालमा आउनु भएको छ, मेलापात गर्ने नि कोही छैनन् होला, कसरी जीविका चल्छ त घरको? अब नानीको बुवा पनि यता हिँड्दा उता हिँड्दा के गर्नु, गोठाला हिँड्नु पऱ्यो, बच्चाहरू स्कुले, बुढाबुढी बसी खाने। अनि उपाय केही लागेन सर। अब कसैले सहयोग गर्न चाहनुभयो भने चाहिँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई, के भन्नुहुन्छ? सहयोग त पाउँदैन, खोइ के गर्नु, म त्यति बोल्नु नै जान्दिनँ सर। दर्शकहरूले यतिखेर हेरेर बस्नुभएको भने उहाँको छोराको अवस्था पनि आदि जस्तो शरीर जलेको अवस्थामा छ, अहिले उपचार भइरहेको छ सुषमा मेमोरियल अस्पतालमा। उहाँ भोजपुरदेखि विराटनगर हुँदै काठमाडौँसम्म आइपुग्नु भएको अवस्थामा चाहिँ आर्थिक अवस्था पनि निकै कमजोर रहेछ, सहयोग हातहरू अगाडि बढाइदिनु हुन अनुरोध गर्दछौँ हामी पनि। केही भन्न चाहनुहुन्छ तपाईँ? त्यस्तै होला नि सर, के गर्नु, अब बोल्नु पनि त्यति जान्दिनँ, पढे लेखाइ छैन, घुमडुल छैन। काठमाडौँ पनि पहिलोपटक आउनुभयो? पहिलाबाट सुरुमा हो नि, के बालबच्चा बनी गरेर खुवाउनु पऱ्यो, धेरै गाह्रो भयो नि। अब के गर्नु, घरमा के किसानी छ, अब गएर अब काम बनी गरेर खुवाउनु पर्छ। मैले केही उपाय पाइनँ सर, अब के गर्नु, माया मार्ने सन्तान कसैको नहुने छ, माया लाग्छ देखेपछि। अब भइसक्यो, छोराको ज्यान जोगाउनु पऱ्यो, अनि ज्यान जोगाउने अवस्थामा पुग्यो सर, के गर्नु, अब बचाइदिनु पऱ्यो। Yeah, this is bad enough.